म आँखाबाट आँसु निकालेर पनि मलाई यस्तो किन फसाउनु हुन्छ हैन आफ्नै नेपालमा भनेर पैसा मैले दुई तिन दिन लागेर निकाले हैन मन पर्यो मलाई साच्चै नानी सुर्केती मन पर्यो मलाई साच्चै नानी सुर्केती शर्ट मुभीको शूटिङ छ अनि अब व्यस्तै छु भन्नुपर्छ चट्टानलाई काटेर बराबर गराऊ भनेपछि त्यसमै छ पैसा यो हाँस्य कलाकार होइन उहाँ कलाकार हो भन्ने रूपमा उहाँहरूले चिन्नु भएको छ अब त्यहाँ मैले खेल्न पाउँदिनँ होला होइन त्यो समयमा पनि मैले बालुवा बोकेर 70,000 भाडु कमाएँ होइन म्युजिक भिडियो गर्नलाई अब समथिङ 1,00,000 रुपियाँको लगानी देखियो होइन हिसाब गर्दाखेरि बाटामा के भयो भन्दाखेरि अब दिशा लाग्यो होइन दिशा लागेपछि उनीहरूले त रोक्दैन नेपाल वानको पहिलो सिजनमा आउनुभएका झक्कड थापाले एकाएक सामाजिक सञ्जालबाट धेरै नै लोकप्रियता हासिल गर्नुभयो उहाँले भद्रगोल खेल्नुभयो र अहिले विभिन्न कामहरू गर्दै आइरहनु भएको छ झक्कड थापा पछाडि लुकेको रहस्य के हुन सक्लान् झक्कड थापाले कति सङ्घर्ष गरे होलान् उनी प्रवासमा रहँदा र देशमा रहँदा कस्ता कस्ता दुःखहरू भोगे होलान् र आज राजधानीमै रहिरहँदा कति दुःख उनले भोग्नु परेको छ यो विषयलाई लिएर आज हामी झक्कड थापासँग कुराकानी गर्नेछौँ र आज हामी झक्कड थापा बस्नुभएको गेस्ट हाउसमा आएको छौँ उहाँ काठमाडौँमा गेस्ट हाउसमा बस्दै हुनुहुन्छ र म स्वागत गर्छु आजका मेरा अतिथि झक्कड थापालाई स्वागत छ यहाँलाई धन्यवाद छ अचेल केमा व्यस्त हुनुहुन्छ तपाईँ अब भन्नुपर्दा भद्रगोलको अस्ति बुधबारको सुटिङ भएको थियो अनि चाहिँ मेरो रोल अब आएन होइन अब साँझ परिहाल्यो अनि भोलि शुक्रबारको सुटिङ भएरै शुक्रबारको अब रिलिज हुन्छ होइन अब हिजो चाहिँ गीत रेकर्ड गरिएको थिएँ दर्शकहरूले मागेकै कानमा डबल झुम्का अब मन पराउनु हुन्थ्यो त्यसलाई चाहिँ मैले रेकर्ड गरिएको छु आज अब एउटा सर्ट मुभीको सुटिङ छ अनि अब व्यस्तै छु भन्नुपर्छ सबै दर्शकहरूसँग अब अनलाइनबाट पनि कुरा गर्नुपर्ने हुन्छ र अन्यहरू अफरहरू पनि आइरहेछ दसैँको लागि गीतहरूको लागि अनि अब व्यस्तै छु हजुर कानमा डबल झुम्का तपाईँ आफ्नै कम्पोज हो हजुर मैले आफै म इन्डियामा बस्दाखेरि कानमा डबल झुम्का मैले इन्डियामा उत्तराखण्ड गढवाली भएका हो होइन त्यसलाई चाहिँ मैले एउटा क्याच गरेर नेपाल आइडलमा पनि मैले कानमा डबल झुम्का गाइरहेको थिएँ अनि भर्दगोलमा आएर पनि मैले कानमा डबल झुम्का गाएँ होइन अहिले चाहिँ अब दर्शकहरूले कानमा डबल झुम्का अनि भन्ने अब फेसबुक लाइभमा बसे पनि त्यही गीतलाई चाहिँ अब भन्नुहुन्थ्यो त्यो भएर चाहिँ मैले त्यो गीतलाई रेकर्ड गरिएछु अब चाहिँ म्युजिक भिडियो गर्नलाई सायद अब एक हप्ता लाग्छ होला कि अब मलाई आर्थिकहरू अब बाहिरबाट सपोर्ट अनि के भन्छ सहयोगहरू पनि आएछ होइन त्यो सहयोगहरूले मलाई नपुग्ला होइन किनकि मसँग धेरै उठिया छैन 2,00,000 मात्र उठिया छ 2,00,000 पनि अपुग्छ होइन अब मसँग घर बनाउँदाखेरि ऋण थियो अब दर्शकहरूले पहिले पनि सुन्नु भएको थियो 1,50,000 रुपियाँ ऋण थियो त्यसलाई चाहिँ तिरेर अब 40,000-50,000 यस्तै बस्छ होला कि अब म्युजिक भिडियो गर्नलाई अब समथिङ 1,00,000 रुपियाँको लगानी देखियो होइन हिसाब गर्दाखेरि अब त्यो भएर चाहिँ अलिकति हिजोदेखि म दुःखी छु अब सायद अब दर्शकहरूले माया गर्नुहुन्छ कि लाग्छ उहाँहरूले अब भनेको हिसाबमा चाहिँ हामी दसैँमा घर आउँछौँ कतिपयले भन्नुभएको छ भेटेर पनि हामी हातमा पैसा दिन्छौँ कतिपयले भन्नुहुन्थ्यो कि 1-2 हप्तामा हामी कसले 30,000-25,000-40,000 हाल्छौँ भन्ने कुरा थियो कि अब त्यो आशमा बस्ने कुरा त भएन तर आश पनि छ किनकि दर्शकहरूले माया गरेको हुँदा सायद सहयोग गर्नुहुन्छ होला जस्तो पनि लागेको छ होइन अब दुईवटा गीत रेकर्ड गरिएछु एउटा लोक भाका छ होइन पश्चिमी अनि अब दुईवटामै म्युजिक भिडियो गर्नलाई त धेरै लगानी चाहियो त्यो भएर अब दर्शकहरूले के भन्दै हुनुहुन्छ भन्दाखेरि हामी प्रतीक्षामा छौँ अनि हजुरको कहिले आउँछ भिडियोहरू के गर्दै हुनुहुन्छ भनेर धेरै मलाई सोध्नुहुन्छ होइन 81मा अहिले अब हुन सक्दैन बिस्तारै हुने हो होइन अब त्यसलाई चाहिँ अब रेकर्ड गरियो भिडियो गर्नलाई केही टाइम लाग्छ होइन त्यो भएर चाहिँ अब बिस्तारै आउँछ तपाईँको रेकर्ड भएको दुईवटा गीतहरूमध्ये एउटा कानमा डबल झुम्का अनि अर्को अर्को लोक भाका छ अब कर्णाली पुलमा बसी चोखो माया लगाउँ भन्ने होइन त्यो चाहिँ रिलिज भएको छैन अब भेरी सेती कर्णालीका पानी पिँदै हुर्के कि
मन पर्यो मलाई साँच्चै नानी छोरी केटी मन पर्यो मलाई साँच्चै नानी छोरी केटी यस्तै टाइममा भनिएछ होइन हिमालयदेखि यर्सा गुम्बाहरूदेखि लिएर सबै मिलाएर देशलाई समेट्नु भएको छ त्यो गीतमा तपाईँले तपाईँ देशमै बसेर केही गर्छु भनेर आउनुभयो भारत कति वर्ष बस्नुभयो भारतमा 18 साल भारतमा बसेँ अब 45 रुपियाँ अब मजुरीदेखि लिएर अहिले 400 रुपियाँसम्म मैले सङ्घर्षहरू गरेँ होइन इन्डियामा कि अब लेबरी कामहरू गरेँ मलाई बम्बईतिर मलाई जाने यस्तो मिलेन चान्सै मिलेन कि मैले बम्बईमा गएर 3500 मैले घर परिवारहरूलाई पाल्नुपर्ने होइन त्यो पैसालाई मैले देखेन किनकि मेरो त्यो पैसाले अगाडि आम्दानी नहोला जस्तो भएर इन्डियामा गर्दाखेरि अब 300 पनि अब 9000 हुन्छ होइन त्यो भएर 9000 खाएर पनि 7-8000 बन्छ भन्ने हिसाबमा म कालापाड भन्ने अब नेपालीमा कालापाड भन्छ होइन त्यो लाइनमा गएँ अब बम्बईतिर गएर अब होटलतिर काम सिकेपछि विदेश जाँदा पनि मलाई केही पैसाहरू आउँथ्यो होला होइन त्यो भएर म त्यताको लाइनमा फसेँ अहिले चाहिँ कामहरू पनि अब केही आउँदैन होइन एउटा अब कला क्षेत्र भन्दाखेरि नेपाल आइडलसम्म पुगेँ नेपाल आइडलबाट पनि अब दर्शकहरूले मन पराइदिनु भयो यहाँसम्म ल्याउनु भयो होइन अहिले चाहिँ अब बिचमा छु म अनि बिचमा अब गीत रेकर्ड गरिएछु होइन त्यो भिडियोलाई अब दर्शकहरूले मन पराउनु भयो साथ दिनुभयो भने त पक्कै पनि कलाकार भन्छु होला होइन अब साथ दिएन भने अलिकति फेरि त्यही ठाउँमा फर्किनु पर्ला जस्तो पनि सोच आउँछ होइन अब कस्तो हुन्छ त्यो अब भविष्यको बाटो पक्कै पनि दर्शकहरूले तपाईँलाई माया दिनुहुनेछ भारतमा बसिरहँदाखेरि त्यत्रो वर्ष बस्नु भएको छ भारतमा त्यत्रो वर्ष बसिरहँदाखेरि केही तिता मिठा अनुभवहरू छन् अब भारतमा बस्दाखेरि तिता मिठा अनुभवहरू त अब धेरै दुःखहरू पाइन्छ होइन आउँदा जाँदा गाडीमा पनि कतिपयले हेप्ने होइन नेपालीहरू अनि यस्तै गर्छन् भन्ने कुराहरू होइन अब एउटा म इन्डियामा जाँदाखेरि बाटोमा के भयो भन्दाखेरि अब दिसा लाग्यो होइन दिसा लागेपछि उनीहरूले त रोक्दैन अब हाम्रै नेपाली एउटा दाजुभाइ हुनुहुन्थ्यो उहाँले गएर जङ्गलमा दिसा गर्नुभयो अनि उनीहरूले भने अरे टोइलेट गिया त पानी नै लिया उनीहरूले भने होइन नै हाम्रो नेपालमा पत्थरसे चल्थाए ऊ बिचरा अब पानी थिएन होइन पत्थरले पत्थरसे चल्थाए भन्ने यस्तो दुःखहरू हुन्छ होइन दुःखहरू हुन्छ अब हेप्ने होइन इन्डियातिर तिमीहरूको घर जग्गा छैन अनि कस्तो छ जङ्गलमा बस्छौ कि के गर्छौ त्यस्तो अनुभवहरू गर्छ क्या त्यहाँको मान्छेहरूले अब कतिपयहरू अब उताबाट आउँदाखेरि घुम्न आउनुहुन्छ इन्डियाकै मान्छे हो भनौँ अब उहाँहरूले देख्नुहुन्छ कि नेपालमा यस्तो राम्रो सुन्दर जग्गा छ भनेर उहाँहरूलाई थाहा हुन्छ नघुमेको अब नआएको मान्छेलाई त यिनीहरूको घरै हुँदैन यो सानोदेखि ठुलोसम्म सबै इन्डियामा आउँछन् केही हुँदैन कि भन्ने उनीहरूले गर्छन् होइन एकदमै हेला गर्ने अवहेला गर्ने अब कुन इन्डिया गइसकेर जुनसुकै कामहरू गर्नुपर्ने हुन्छ मालिक बाबुजी भन्नुपर्ने हुन्छ आफ्नो जन्माउने आमा बुवा भन्दा पनि ज्यादा प्यार गर्नुपर्छ त्यसपछि चाहिँ एउटा धन पाइन्छ धेरै सङ्घर्षको पाटो छ त्यो भारत बसिरहँदाखेरि त्यही बिचमा विवाह गर्नुभयो भारत बस्दाखेरि होइन अब विवाह चाहिँ मेरो पहिले सानो उमेरमा अब मेरो बुबा रोगी हुनुहुन्थ्यो होइन सासको बिमार दमको बिमार थियो उहाँले चाहिँ अब मेरो छोरा म त अब हुँदैन होला छिटै मर्छु होला छोरालाई विवाह गरे केही बाटो हुन्थ्यो होला भनेर चाहिँ उहाँले मागेर म 8 क्लास पढ्थेँ विवाह गर्नुभएको अनि 10 क्लास पढ्दाखेरि छोरा जन्मियो होइन त्यसपछि चाहिँ म अब अगाडि पढाइको लाइनमा गएन कि अब छोरा जन्मिसकेपछि अब सबै परिवार हेर्नुपर्ने हुन्छ होइन त्यो भएर चाहिँ अनि म इन्डियातिर लागेँ अनि बुबा पनि बिति जानुभयो त्यसपछि चाहिँ अब कमाउने सिलसिलामा गएँ कसरी कमाएर म सालमा 1 महिना घरमा बस्थेँ होला होइन 6 महिनाको आउँथेँ कि म 15 दिन मात्र बस्थेँ अब किनकि पैसा त्यो ल्याएको पैसा केही काम गऱ्यो भने सिद्धी जाने होइन अब 20-30 हजार मात्रै आउँथ्यो अनि त्यो भएर चाहिँ अब इन्डियातिरै ज्यादा भोग्नुपर्ने अब बालुवा गिट्टी लिएर इट्टाहरू सबै अब लेबरी काममा सबै बोक्ने पर्ने अब पछाडि ढाडमा पनि एकदमै छालाहरू कालो कालो हुने होइन अनि हातमा पनि एकदमै ठेलाहरू उड्ने अब किनकि सङ्घर्ष गर्नुपर्ने हुन्छ अब नगरे अब खाना लगाउन नपुग्ने होइन त्यो भएर चाहिँ दुःख भोगियो गाउँघरमा तपाईँ भनेपछि एकदम थोरै समय मात्र बस्नुहुन्थ्यो बाहिर बढी बस्नुभयो गाउँघरमा बसिरहँदाखेरि समाजले तपाईँलाई हेर्ने दृष्टिकोण कस्तो थियो नै नै समाजले एकदमै माया गर्नुहुन्थ्यो किनकि यो मान्छे धेरै कमाउँछ इन्डियामा सङ्घर्ष गर्छ होइन म राम्रो किनकि म जुवा तासहरू पनि खेल्दैन धेरै जाँड रक्सीहरू पनि नपिने किनकि अब
मेरो दुईटा छोरा जन्मिसकेपछि एउटा म घर परिवारबाट पनि म अलगिए हैन अब त्यो भएर जिम्मेदारी त अब जिम्मेदारी भन्छ हैन नेपालीमा त्यसलाई चाहिँ घर गृहस्थी गर्न पर्यो अनि आफू अलग भएपछि छोरालाई दुईटा खाने थाल चाहियो कटौराहरू चाहियो हैन सबै कुराहरू जुटाउनु पर्यो कोदाली देखि आसिए देखि लिएर जिम्मेदारीमा त्यो सबै जुटाउनेको अवस्थामा चाहिँ अब बाहिर जानु पर्यो हैन अल्लौरे गरेर घरतिरै बसेर ऋण कर्ज गरेर बस्दा त अलिकति गाह्रो हुन्छ भनेर म मिहिनेतमै लागेँ तपाईँ बडो मेहनती पनि हुनुहुन्छ मेहनत गरिरहँदाखेरि यति यहाँसम्म आइरहँदाखेरि तपाईँलाई जिन्दगी भनेको के रहेछ जस्तो लाग्छ सर अब जिन्दगी भनेको त एउटा कुरा मैले आफै सोचेको थिएँ होइन मैले सङ्घर्ष गर्छु कि अहिले मैले त सोचेको थिएँ 30 सालसम्म मैले पक्कै पनि एउटा जीवन सजिलैसँग बिताउँछु होला भनेको थिएँ तर सोचेको जस्तो नहुँदो रहेछ होइन अब मैले उझै पनि अब इन्डिया हुँदाखेरिकै सोचहरू के गरेको थिएँ 35 सालसम्म मैले कि या त विदेश गएर या त यही भारतमा काम गरेर एउटा अटो रिक्सा भनौँ नि अनि अब रोजगार त रोजगारको बाटो त ल्याउनु पर्छ होइन अहिले चाहिँ म नेपालगञ्ज बस्छु कि मेरो दैलेख जिल्ला घर हो होइन मैले अटो रिक्सा चलाउँदाखेरि भन्सारसम्म म पक्कै पनि जान्छु अनि मेरो दैलेखी दाजुभाइहरू झक्कड थापा कहाँ छ अनि भनेर नम्बरमा कल फोन गरेर म उनीहरूलाई सवारी ऊ गरेर दिन प्रतिदिन 200-400 रुपियाँ कमाएर पनि आफ्नो जीविका चलाउँला भन्ने मेरो सोच थियो होइन अहिले चाहिँ अब नेपाल आइडलमा अब यस्तो अब चर्चा पाइसकेपछि म अहिले काठमाडौँमा छु होइन अब सबैले माया गर्नुहुन्छ आफ्नै दैलेख जिल्लाको भन्दा पनि अहिले अब संसारभरिमै एकदमै सबैको मायाहरू पाइरहेको छु नचिनेको व्यक्तिहरूले पनि फोन गर्नुहुन्छ सर नमस्कार भन्नुहुन्छ एउटा सम्मानको रूपमा होइन एकदमै खुसी छु होइन म यस्तो ठाउँमा पुगेँ मैले एकदमै दुःख गरेको म 5 क्लास पढ्दाखेरि चाहिँ किताबहरू किन्ने पैसा नपाएर म इन्डिया लागेको त्यो दुःख देख्दाखेरि एकदमै म खुसी छु अहिले किनकि राजधानीमा बस्न पाएको छु अहिले आएको 1.5 महिना भयो तर अलिकति अब बस्दाखेरि यहाँ गाह्रो छ कसरी भन्दाखेरि आफूसँग साधनहरू केही छैन कुनै पनि ठाउँ जाँदाखेरि अब त्यस्तो परिचय पनि छैन र घुम्दाखेरि ट्याक्सीमा जानुपर्छ अलिकति दुःख भनेको ट्याक्सीहरूको भाडा अलिक महँगो हुन्छ अब होटलमा बस्दाखेरि पनि महँगो छ होइन कोठाहरू पनि अब काठमाडौँतिर अब मिल्दैन मिल एक ठाउँमा त मिलेको छ 5,000 भन्छ गएर अब सबै सामानहरू जुठाउनु पऱ्यो त्यो भएर म आजकल बिजी पनि छु अनि मैले आफ्नै सोच बनाएको छु कि दसैँमा घर जान्छु होइन घरबाटै आफ्नो ग्यासहरू घरबाटै ल्याएर पनि अनि एउटा कोठा लिएर बस्छु भन्ने एउटा सोच गराएको छु होइन त्यो भएर चाहिँ अहिले काठमाडौँमै छु काठमाडौँ तपाईँ सबैभन्दा पहिलोपटक आउनु भएको छ याद छ तपाईँलाई अब काठमाडौँ म योभन्दा पहिलो म मक्सिरमा पनि आएको थिएँ नेपाल आइडलमा भाइरल भयो भन्ने त मलाई सो के भन्छ थाहा थियो होइन थाहा भएर पनि मसँग एउटा सपोर्ट मान्छे हुनुभयो होइन म मक्सिरमा आएर पनि यहाँ काठमाडौँ पश्चिम दोहोरी साँझमा मैले त्यही कानमा डबल झुम्का अहिले त युट्युबमा त्यो गीत मैले त्यो गाएको पनि युट्युबमा आएछ होइन दोहोरी साँझमा पुगेँ सबैले चिन्नुभयो माया पनि गर्नुभयो हामी त फ्यान हो भन्नुभयो होइन अब चाहिँ फेरि काठमाडौँमा आउँदाखेरि एउटा नयाँ बसबारको अब एउटा पुल छ होइन ब्यारिज उहाँनिर एउटा मलाई पोर्त मिल्यो होइन अनि कार्ड मिलिसकेपछि बेरोजगार मान्छेलाई रोजगार अनि दिलाउने कुरा अनि कार्ड मिलिसकेपछि मैले कन्ट्याक्ट गरेर एउटा अफिस रहेछ त्यो अफिसमा गएर मैले 200 अनि चाहिँ त्यसमा फर्म भरेँ होइन 3,000 रुपियाँ पहिल्यै भर्नुपर्ने 3,000 पनि भरेँ कस्तो काम हो भन्दाखेरि अगरबत्तीहरू बनाउने होइन अनि सेक्रेटरीमा 15,000-16,000 अनि सेलरीहरू तोकेको होइन ठिक छ म गर्छु काम गर्छु काठमाडौँमै केही कला क्षेत्रलाई पनि अगाडि बढाउँछु होला यहाँको अनि सहरीय भाषाहरू पनि सिक्छु होला भन्ने मलाई लाग्यो होइन मैले 3,000 भरिसकेपछि अनि के भन्छ सामाकोशीबाट उहाँहरूको अफिस सामाकोशी थियो त्यहाँबाट मलाई लगनखेल पठाउनु भयो होइन लगनखेल गइसकेपछि त्यहाँ होटलमा काम रहेछ कि 6,000 मात्र तलब मिल्ने अनि मलाई मन परेन 6,000-3,000 भरिसकेँ होइन 3200 भरिसकेँ 2800 बचोट हुने भयो काठमाडौँमा अब बाँच्नलाई गाह्रो होइन त्यो भएर चाहिँ म आफ्नो नेपालमा काम गर्दिनँ कि मैले इन्डियामा केही नभए पनि 4-5 सौ रुपियाँ ढेडी कमाउँछु होइन मजुरी कमाउँछु 1500-1600 नेपाली हुन्छ म इन्डिया जान्छु भनेर अनि उहाँहरूसँग मैले पैसा त्यो भरेको पैसालाई पनि म आँखाबाट आँसु निकालेर पनि मलाई यस्तो किन फसाउनुहुन्छ होइन आफ्नै नेपालमा भनेर पैसा मैले 2-3 दिन लागेर निकालेँ होइन त्यो निकालेर म फेरि इन्डिया गएँ इन्डिया गइसकेपछि मैले इन्डियामै काम गरेँ बालुवाहरू बोक्ने पुसमागमा एकदम चिसो हुन्छ होइन त्यो समयमा पनि मैले बालुवा बोकेर 70,000 भाडा कमाएँ होइन
भारू कमाइसकेपछि चाहिँ मैले घरमा आएर मेरो घर दुईटा कोठाको माथि टिंका बाता लगाएको थियो अब तराईमा बस्दाखेरि धेरै नेपालगञ्जमा गर्मी हुन्छ हैन आफ्नै अनि गर्मी अब बच्चाहरू बिमारी हुने घमौराहरू हुने हैन चिसोमा पनि त्यो शीतहरू भित्र आएर कपडाहरू भिज्ने मैले सोच गरेँ कि मैले लेन्टर हाल्छु हैन कमाएर पनि लेन्टर हाल्छु भन्ने प्लान गरेँ अनि मैले जेडमा यो जेडमा चाहिँ अब लेन्टर हालेँ होइन दुईवटा कोठा एउटा कोठालाई पनि थपेँ वरन्टर थपेँ होइन अनि अलिकति भाइबाट आफ्नो भाइ विदेशमा थियो 1.5 लाख रुपियाँ भाइले चाहिँ अब ऋणै भनौँ होइन त्यसलाई चाहिँ तिर्नुपर्ने अनि त्यो गरेर लेन्टर हालेँ फेरि म गएको 2 महिना थियो अनि अब यहाँ के भन्छ बनेबाको अरुण लामाजीले बोलाउनु भयो म त्यहाँ सिमेन्ट बोकिरहेको थिएँ त्यो अवस्थामा दिनमा अनि झक्कड थापाजी कहाँ हुनुहुन्छ के गर्नुहुन्छ भन्नुभयो अनि त्यसपछि मैले भने कि अब म यहाँ इन्डियामा काम गर्छु के काम गर्नुहुन्छ भन्नुभयो म सिमेन्टहरू बोक्छु एउटा घर बनाउने काम छ भन्दाखेरि ह्या तपाईँ यहाँ आउनुहोस् न तपाईँलाई दर्शकहरूले यत्रो माया गर्नु भएको छ कि तपाईँ यहाँ काठमाडौँभित्रै रोजगार पाउनुहुन्छ भन्नुभयो मैले भने कि अब त्यस्तो हुँदैन होला मसँग ऋण छ 1.5 लाख रुपियाँ अनि म आएपछि त्यहाँ कला क्षेत्रमा केही लगानी लगाउनुपर्छ होला भने होइन उहाँले चाहिँ भन्नुभएन कि छोडिदिनु त्यो ऋणलाई अहिले किनकि दर्शकहरूको माग छ पक्कै पनि यहाँ नेपालमै रोजगार पाउनुहुन्छ भन्दाखेरि ल ठिक छ म भोलि नै लाग्छु भनेर म इन्डियाबाट 81 अनि म यहाँ हजुर नेपाल आएँ नेपाल आएर नेपालगञ्जमा एक दिन फ्यामिलीसँग बसेँ होइन अनि दोस्रो दिनमा चाहिँ म काठमाडौँ आएँ अहिले चाहिँ अब काठमाडौँमै बिजी छु भर्दगोल अनि त्यसपछि मिडियाहरूसँग है कन्ट्याक्ट गरेर भर्दगोलमा ल्याएपछि केही न केही दर्शकहरूले देखेपछि फ्यामिलीलाई देखाएपछि केही हेल्प आउँछ कि भन्ने हिसाबमा उहाँहरूले मेरो परिवारलाई पनि नेपालगञ्जबाट प्लेनमा टिकट काटेर बोलाउनु भयो होइन अनि बोलाइसकेपछि अहिले भर्दगोल 3 सिरियल चाहिँ खेलिएको छु उहाँहरूले अब सोच्नु के भन्नुहुन्छ कि यो हाँस्य कलाकार होइन उहाँ कलाकार हो भन्ने रूपमा उहाँहरूले चिन्नु भएको छ अब त्यहाँ मैले खेल्न पाउँदिनँ होला होइन अनि मैले अब गीतमै अब अगाडि बढ्ने हो गीत चाहिँ अब त्यही हो लगानी गर्नुपर्छ सायद म अब गर्छु किनकि गर्छु अब अहिले यहाँसम्म पुगेको छु गर्छु पक्कै पनि मेरो गीत राम्रै छ होइन तपाईँले अघि परिवारको कुरा जोड्नु भएको थियो छुट्टिनुभन्दा पहिला तपाईँको परिवारमा कति हुनुहुन्थ्यो को हुनुहुन्थ्यो अब छुट्टिनुभन्दा अगाडि परिवारमा बुबा मम्मी हुनुहुन्थ्यो होइन अनि 3 भाइ अब मेरो बुवाले चाहिँ बुढो अवस्थामा विवाह गर्नुभएछ होइन अब हामीलाई छोडेर जानुभयो अहिले चाहिँ हाम्रो देख्दाखेरि त उहाँ धेरै खुसी हुनुहुन्थ्यो होला होइन आफूलाई लाग्छ मैले सराल लागेदेखि मैले मासु पनि म आफ्नो बुबाको लागि बाँडिएको छु होइन रोकिएको छु किनकि मेरो बुवा हुनुहुन्न एउटा हाडको हिसाबमा होइन मैले मासुहरू पनि यहाँ खाएको छैन होइन त्यो भएको हुनाले चाहिँ अब 2 बहिनीमा पनि एउटा दिदी हुनुहुन्थ्यो नेपालगञ्जमा हुनुहुन्छ अनि बहिनीको पनि यस्तै अवस्थामा विवाह भयो कि म आफ्नो लाइनमा होइन आफ्नो लाइनमा आफ्नै परिवारलाई पाल्नु गाह्रो अनि बहिनीलाई पनि 10 कला पर्थ्यो कि अब अहिलेको जमानामा अब चेलीबेटीहरूलाई धेरै लगानी अब लुगाहरू फेसनहरू धेरै चाहिन्छ होइन गर्न सकिएन अनि बहिनी पनि 10 कला पर्दैमा आफ्नै अब लभ गरेर चाहिँ अब विवाह गऱ्यो होइन कान्छो बहिनीले अनि भाइहरूले पनि आफ्नो हिसाबमा विवाह गऱ्यो अहिले चाहिँ 3 छौँ होइन अलग अलग आफ्नो आफ्नो पेसामा लागिरहेछ तपाईँलाई यो काठमाडौँ बसाइमा सङ्घर्ष छ भारत बसाइमा पनि सङ्घर्ष भयो गाउँ बसाइमा पनि सङ्घर्ष भयो बच्चैबाट व्यवहारिक हुँदै आउनुभयो यतिका दुःखहरू तपाईँको हृदयभित्र छन् ती भइराख्दाखेरि तपाईँलाई पैसा भन्ने चिज के रहेछ जस्तो लाग्छ सर अब पैसा भन्ने त मलाई नै थाहा छ होइन अब मैले काम गरेको हिसाबमा अब इन्डियामा भन्छ कि अब पाहाडहरू तोडेपछि पैसा हुन्छ बाघको जुवामा पैसा हुन्छ मिहिनेत गरेपछि अब मालिकले भन्छ यो पुरा चट्टानलाई काटेर बराबर गराऊ भनेपछि त्यसमै छ पैसा किनकि मैले अब काम गरेको अनुभवमा होइन त्यत्तिकै पैसा फल्दैन मिहिनेत गर्नुपर्छ मिहिनेतमा छ पैसा झक्कड थापा आज झक्कड थापा भनेर यतिको धेरै दर्शकहरूमा चिनिरहँदाखेरि खुसी त ओभियसली लाग्छ नै त्यसबाट तपाईँले दर्शकहरूबाट केही आफूलाई केही चाहना राख्नु भएको छ अब दर्शकहरूबाट आफूलाई के चाहना राख्ने होइन अब दर्शकहरूले अहिलेसम्म माया गर्नुभएको छ कि मैले अब कानमा डबल झुम्का निकालिएको छु त्यसलाई चाहिँ अब अलिकति सपोर्ट दिनुहोला भन्न चाहन्छु अब किनकि अहिलेसम्म सपोर्ट पनि गर्नुभएको छ त्यसपछि चाहिँ अब मेरो बाटो खुल्नेछ होइन दर्शकहरूको माझमा भर पर्ने कुरा हो कि अहिलेसम्म मलाई नेपाल आइडलबाट म किनकि एउटा आफ्नै लाइनमा थिएँ म इन्डियामा थिएँ दर्शकहरूले मन पराएर यहाँसम्म पुगाउनु भयो उ चाहिँ केही बढाइ माथि बढाउनुहुन्छ कि भन्ने मलाई आशा छ हजुर
तपाईलाई यदि कसैले सहयोग गर्न चाहनु भयो भने खाता नम्बर छ या के छ कसरी सहयोग गर्न सक्नुहुन्छ अनि मेरो अब खाता नम्बर पनि छ खाता नम्बर भन्दा पनि अब सहयोगी अब नेपाल भन्दा पनि विदेशबाटै आउँछ हैन उहाँहरूलाई अब आफ्नो डिप्टीमा मेरो जस्तै रोजगार गर्नुहुन्छ हैन उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि मेरो अब झक्कड थापा हैन जेएचकेएडी छ अनि टीएचपी थापा बीएचडी उमर बहादुर त अब कभी नि सबैलाई थाहा हुन्छ नायरतामा हाल्दा मलाई सजिलो हुन्छ उहाँहरूलाई पनि हाल्न सजिलो हुन्छ हैन जुनसुकै ठाउँमा आईएमई हुन्छ अब ब्याङ्कहरु खासै हुँदैन त्यो भएर उहाँहरूलाई पनि सजिलो र मलाई पनि सजिलो त्यो गर्दा तपाईलाई धेरै सजिलो हुन्छ तपाईले अब जिन्दगीमा के गर्छु भनेर सोच्नु भएको छ अहिले पछिल्लो समय जुन कलाकारितामा लागिरहनु भएको छ हैन अब जिन्दगीमा भनेको एउटा मरे पनि एउटा कीर्ति राख्छु हैन अब गी चाहिँ अब म्युजिक भिडियो पनि निकलिया छ अहिले सम्म युट्युबमा पनि मेरो सबै छ हैन त्यो भएर चाहिँ अब केही गर्न नसके पनि एउटा के भन्छ छोरा नातिका दिनहरुमा पनि मेरो बाबाले यस्तो गर्नु हुन्थ्यो भन्ने एउटा नाम चाहिँ रहन्छ हैन अब सायद म कलाकार बनिसके भने अब धेरै सपोर्ट हुन्छ होला हैन सबैलाई माया गर्ने छु कि म आफ्नो गाउँ ठाउँमा गएर पनि मेरो घर चाहिँ नाउले कोटवाल अनि एकदमै विकसित नभएको के एकदमै अब बाँझहरूको रुख गुराँसहरूको रुख म त्यस्तो ठाउँमा बस्ने हैन अब चिसो महिनामा एकदमै सेतो हुन्छ हैन तुसारोहरू पर्छ त्यस्तो ठाउँमा म जन्मेको मान्छेले मैले मेरो बाबा हुनुहुन्थ्यो के मन्दिरको पुजारी अब कुलदेवता भन्छ हैन सबैले कुलदेवता हामी नेपालीहरूले मान्छौँ धर्म हैन पुजारी हुनुहुन्थ्यो कि मैले उहाँको नाममा एउटा केही मन्दिर पनि बनाएर छोड्छु गाउँमा हैन किनकि अब तिजहरू आउँछ चाडपर्वहरू हुन्छ दिदीबहिनीहरूले सबै आमाहरूले दर्शन गरून् भन्नको लागि एउटा त्यो सोच गराएको छु म माथि पुगेँ भने होइन त्यस्तै नै गर्ने हो राम्रो कुराहरू होइन मन्दिर बनाउनुहुन्छ आफ्नो गाउँ समाजको लागि केही गर्नुहुन्छ भन्ने तपाईँको सपना छ एउटा झक्कड थापा साधारण झक्कड थापा र आजको दिनमा एउटा कलाकार झक्कड थापामा फरक के छ अब आजको दिनमा त अब कलाकारी क्षेत्रमा अब कुनै पनि ठाउँमा गाह्रो छ होइन हिजो गीत रेकर्ड गर्दाखेरि पुरा पसिना आएको थियो त्यो पनि अब कतिपयले हुन्छ कि कलाकार भए सजिलो हुन्छ भन्ने कुरा हुन्छ कि शब्द अनि म झ ल ती सबै मिलाएर ल ल ल त्यो सबै शब्दहरू मिलाउनुपर्छ मलाई पसिना छुट्यो होइन त्यहाँ स्टेजमा गएको बेला पनि या गाउनु यो गाह्रो हुँदो रहेछ जस्तो गाए पनि भयो अब चाहिँ नभए पनि केही भएन बालै भएन भन्न जस्तो पनि भयो होइन एउटा कुरा मैले आफ्नै देवी देवताहरू सम्झेर म यहाँसम्म आएको छु होइन मेरो देवी देवताहरूले पनि केही सहयोग गरून् मेरो कलालाई पनि अगाडि बढाउन् भनेर मैले सम्झेर एकदमै अनि छिटोमा छिटै मैले रेकर्ड गरेँ होइन सुरज थापाजीले उहाँको स्टुडियोमा थियो उहाँहरू पनि खुसी हुनुभयो अब सबैले माया गर्नुभयो होइन खुसी लागेको छ हिजोदेखि कानमा डबल झुम्का मेरो गीत रेकर्ड भइसकेको छु म खुसी छु यो समय भन्ने चिज कसैलाई पनि ट्याक्कै यसरी जान्छ भन्ने थाहा हुँदैन जस्तो झक्कड थापा एउटा विकट ठाउँमा जन्मिनुभयो दुःखका पहराहरू फुर्दा फुर्दै उहाँ इन्डिया पुग्नुभयो त्यहाँ पनि दुःख गर्नुभयो र आज काठमाडौँमा दुःख गर्दै हुनुहुन्छ यो देशको कला क्षेत्रलाई बोक्छु यो देशको कला क्षेत्रलाई म केही गर्छु भनेर झक्कड थापा लागि परिरहनु भएको छ र कृपया तपाईँहरूले पनि झक्कड थापालाई आफ्नो ठाउँबाट सहयोग गर्न नभुल्नुहोला अन्तिममा म झक्कड थापालाई एउटा प्रश्न सोध्नेछु र बिदा माग्नेछु कृपया हेर्दै गर्नुहोला इफ्याक्ट टिभी तपाईँले बितेका दिनहरूलाई सरसर्ती सम्झिँदा छोटो शब्दमा उत्तर दिनुपर्दा ती बितेका दिनहरूलाई कसरी सम्झिनुहुन्छ बितेका दिनहरूलाई त अब सम्झिहाल्छु किनकि मेरो बाबा बित्दाखेरि अब कतिपयले फेसबुकमा होइन अस्ति बाबा जन्मदिन बाबाको मुख हेर्ने दिन हुन्छ होइन त्यस्तो याद आउँछ होइन सम्झिनुपर्ने हुन्छ त्यस्तो दुःख गरेको अनि त्यो ठाउँलाई घुमेको ठाउँलाई पनि याद आउँछ एकदमै होइन अहिले चाहिँ अब कला क्षेत्रमा आइसकेपछि अब सबैको माया होइन अनि खुसी लागेको छ कि दर्शकहरूले संसारमै नभएको झक्कड थापा भनेर दर्शकहरूले पनि चिन्नुहुन्छ कि नेपालमा म फेमस भइदिएँ दर्शकहरूको माझमा अनि सधैँ च्यानलमा आउन पाएँ होइन अहिले अब सुरुवात हुँदैछ कि म सहरको एउटा भाषा बोली भाषाहरू सिक्दैछु अब बिस्तारै सिक्ने कुरा होइन त्यो भएर चाहिँ अनि मलाई माया गरिदिनु होला भन्न चाहन्छु अनि यो युट्युब च्यानललाई हेरेर पनि
साथ दिदिनु होला लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला सब्स्क्राइब गरिदिनु होला अब अहिले सबै मिडियाहरूबाट पनि माया पाछु मिडियाहरूलाई पनि धेरै धेरै धन्यवाद छ लास्टमा नेपाल आइडललाई पनि धेरै धन्यवाद छ म कला छुपे एउटा गाउन सके पनि नसके पनि अहिले यहाँसम्म पुगेको छु हैन अब सायद मेरो गीत चाहिँ आयो भने पक्कै पनि म एकदमै चर्चामा जाने छु खुसी लागेछ हैन तपाईहरुको मायाले गर्दा लास्टमा भन्दै नमस्कार तपाईले हामीलाई यतिको समय दिनुभयो तपाई बसिराको गेस्ट हाउसमा हामी आइपुग्यौ चाँडै नै कोठा लिएर बस्न सक्नुहोस् हैन तपाईलाई शुभकामना तपाईको जिन्दगी अझ जिन्दगी जस्तो भन्दै जाओस् तपाईले कला क्षेत्रलाई अझ धेरै गर्नु छ गर्दै जानु होला तपाईले हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद धन्यवाद छ नमस्कार छ कृपया दर्शकहरु मैले फेरि पनि दोहोराए अघि नै मैले सकै सकेको थिए फेरि पनि दोहोराए झक्कड थापालाई यदि तपाईले सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ उहाँलाई आयमी गर्दिन सक्नुहुनेछ र उहाँको सम्पर्क नम्बर हामीले तल डिस्प्लेमा राखेका छौँ कृपया तपाईँले त्यहाँबाट उहाँलाई सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ र झक्कड थापालाई माया गर्दै गर्नुहोस् नेपाली गीत सङ्गीतलाई कला क्षेत्रलाई माया गर्दै गर्नुहोस् म पनि ओझेल पर्छु नमस्कार